एशिया कप खेल्ने होडबाजीमा अझै पनि नेपाल प्रमुख दावेदारकै रूपमा रहेको छ। इन्डिया, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान, श्रीलंका अलरेडी क्वालिफाई भइसकेको छ, जसमा एक टिम एसिसी प्रिमियर कपको विजेता पुग्नेछ र सोझै इन्डिया पाकिस्तानको ग्रुपमा रहेर भिड्नेछ। आज भएको म्याचमा नेपालले कतारलाई 68 रनको फराकिलो रनले जित हासिल गरेपछि ग्रुपको शीर्ष स्थानमा ठाउँ बनाएको छ, जसमा सन्दीप लामिछानेले बलिङ र ब्याटिङमा उत्कृष्ट प्रदर्शन रह्यो र म्यान अफ द म्याच पनि घोषित भएका छन्। 157 रनको कमजोर टार्गेट पछ्याउन नसक्दा कतार एक गेम पनि जित हासिल नगरी ग्रुपको पुछारमा रहेर घर फर्किएको छ। सन्दीप लामिछानेले 54 बल खेलेर 42 रन बनाएका थिए। यता बलिङमा त झन 14 रन मात्र खर्चेर 5 विकेट लिएका थिए, जुन एकदमै उत्कृष्ट प्रदर्शन रहेको देखिन्छ। अर्को ग्रुपमा दावेदार भनिएको हङकङलाई कुवेतले 30 रनले हराउँदा कुवेत दोस्रो स्थान भएर सेमी फाइनल प्रवेश गरेको छ। कुवेतले जित्दाखेरि युएई शीर्ष स्थानमा रहन सफल भयो। अब यी चार टिममध्ये एक टिमले एसिया कप खेल्नेछ। सेमी फाइनलमा अब नेपाल र कुवेत भिड्नेछ भने उता युएई र ओमान भिड्ने छ। यही 29 अप्रिलमा नेपाल र कुवेतको म्याच मुल्बानी स्टेडियममा हुनेछ भने युएई र ओमानको टियु ग्राउन्डमा हुनेछ। यी दुई टिम गेमको विजेता सिधै 1 मेमा फाइनल खेल्नेछन्। यदि सेमी फाइनलको दिन पानी परेमा ग्रुपको टपको आधारले नेपाल र युएई सिधै फाइनल खेल्नेछन्। अब कुन टिम दावेदार छन् भनेर हेर्दा अहिलेसम्मको हालचालको गेमलाई लिएर हेर्ने हो भने युएई र ओमानलाई यसै 2 महिनाको अन्तरालमा नेपालले हराइसकेको हुँदा नेपाल एकदमै दावेदार मानिएको छ। नेपालले पछि पारिसकेको टिमहरू मात्र सेमी फाइनलमा रहेको हुँदा नेपालले उत्कृष्ट प्रदर्शन गरे नेपाल सिधै सेमी फाइनल 29 अप्रिल र मे 1 फाइनल जितेर इन्डिया र पाकिस्तानको ग्रुपमा रही एसियन कप खेल्नेछ। यो अत्यन्तै खुसीको कुरा हुन्छ सम्पूर्ण नेपाली क्रिकेट टिम लगायत सम्पूर्ण नेपाली क्रिकेट फ्यान्सहरूलाई। तर आज कतारसँगको जस्तै ब्याटिङ पर्फर्मेन्स गर्ने हो भने चाहिँ फर्म बिग्रिएको देख्न सकिन्छ। आज सन्दीप लामिछानेले ब्याटिङ र बलिङमा दुवै उत्कृष्ट प्रदर्शन गरेको हुँदा आज हारबाट बच्न सकेको छ। तर यही ब्याटिङ पर्फर्मेन्स गर्ने हो भने 29 अप्रिल कुवेतसँग पनि जित निकाल्न हम्मे पर्नेछ। अब बिग डे इज कमिङ अहेड 29 अप्रिल र मे 1, त्यसबेला थाहा हुन्छ, स्पष्ट हुन्छ नेपालले अरू टिमलाई पछि पार्दै एसियन कपको यात्रा तयार गर्छ कि गर्दैन भनेर। यदि तयार गर्यो भने नेपालले इन्डिया र पाकिस्तान जस्तो बिग टिमसँग पर्फर्मेन्स गर्ने मौका पाउनेछ। अनि तपाईँ चाहिँ के भन्नुहुन्छ, नेपालले गरेको क्रिकेटमा प्रगति र हौसला देखेर नेपाली क्रिकेट टिमको यात्रा कहाँसम्म पुग्ला त? तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। अनि यस्तै नयाँ नयाँ जानकारी, अपडेट्स र विशेष विश्लेषण सुन्नको लागि यस फिल्मी सन्दर्भ च्यानल सब्सक्राइब गरेर साथ सपोर्ट हौसला भने पक्कै प्रदान गरिदिनुहोला। धन्यवाद।